यो बाराको निजगढ नगरपालिका वडा नम्बर 5 स्थित श्री सार्वजनिक माध्यमिक विद्यालय हो। यस विद्यालयमा केवल किताबी ज्ञान मात्र बाँडिँदैन, यहाँ नेपालको जातीय सांस्कृतिक सामाजिक विविधतालाई जोगाउँदै समाजमा हार्दिकता एवं सौहार्दता कायम गराउन विद्यार्थीलाई व्यवहारिक अभ्यास समेत गराइन्छ। नेपालको संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यका साथ यस विद्यालयले महिनाको एक दिन जात जाति विशेष संस्कृति झल्किने पोसाक अनिवार्य गरेको छ। यसले गर्दा विद्यार्थीले सहज रूपमा फरक जातीय पोसाकको बारेमा जानकारी प्राप्त गर्नुका साथै एकले अर्को जातिको विशेषता चिन्न, बुझ्न र सम्मान गर्न सक्ने विद्यालयको विश्वास छ। आफ्नो पहिचानलाई, आफ्नो मौलिकतालाई जगेर्ना गर्नुपर्छ र अन्य संस्कृतिलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि हामीले प्रत्येक शुक्रबार सबै शिक्षक शिक्षिकाहरूले आफ्नो जातीय पहिचान झल्काउने खालका पोसाकहरू लगाउने भनेर हामीले स्टाफ बैठकको निर्णय गर्यौँ र सोही अनुसार हामीले यो अभियानलाई थालनी गरेका छौँ। यहाँका शिक्षकले पोसाक मात्रै होइन, हात, नाक, कान र टाउकोमा लगाउने गहना पनि आफ्नै जातिका पहिरिने गरेका छन्। जातीय विविधताको उजागर गरेर पहिचानको प्रवर्धन गर्न र सबै समुदायको संस्कृतिप्रति सम्मान जगाउन विद्यालयका शिक्षकहरूले जाति अनुसारको पोसाक लगाउने गरेका हुन्। यो मगर पोसाक लगाइरहँदाखेरि खुदपट्याक, त्यसपछि मुगाको माला, अनि हाम्रो जातिलाई इङ्गित गर्ने चेप्टे सुन, त्यसपछि यहाँ चन्द्रमा, यस्तै वेशभूषामा आएको छु, रातो धागोले पनि बाटेको छु। हामीलाई थाहा छ हामी विविध जात जाति धर्म संस्कृतिसँग एकदमै सरोकार राख्ने मान्छे हौँ, किनभने हामी आफ्नो जातीय पहिरनलाई सम्मान पनि गर्छौँ। त्यही सम्मानार्थ आज म यो पोसाक उभिन पाउँदा मलाई गर्व पनि लागेको छ र विद्यालयले गरेको यो नयाँ अभ्यासप्रति विद्यालय परिवारप्रति म एकदम आभारी पनि छु। विद्यार्थी भाइ बहिनीहरूले एउटा कस्तो किसिमको सिकाइ होस् भन्दाखेरि सबैले आफ्नो जाति र एकअर्काको कदर गर्ने, सम्मान गर्ने र एकले अर्काको वेशभूषा रहनसहन र पोसाकको बारेमा जानकारी होस् र यसबाट केही न केही विद्यार्थीहरूले सिकाइ प्राप्त होस् भन्ने हाम्रो उद्देश्य छ। र त्यसको साथसाथै प्रत्येक जात जातिले लगाएको जुन ड्रेस हो, पोसाक हो, त्यो पोसाकबाट हाम्रो यो प्रदेशमा भरि नै एउटा असल र एउटा सिकाइको सन्देश जाओस् भन्ने हाम्रो उद्देश्य छ। खासमा संस्कार संस्कृति प्रबन्धनका लागि यो प्रयास शिक्षकहरूबाट नै सुरु गरिएको छ, पछि यसलाई विद्यार्थीसम्म विस्तार गरिनेछ। मौलिक पहिचान सहित आफ्नो चाहिँ जातीय पहिचान, भाषिक पहिचान हुँदै एउटा चाहिँ एउटा अनुशासनको कडीलाई पनि विद्यार्थीसँग जोड्न पनि सजिलो हुने अनि समाजमा पनि मौलिक परिचय दिन सजिलो हुने र यसले चाहिँ अब आफै तस्बिर आफै बोल्छ भने जस्तै यो चाहिँ यो पोसाकले यो आम अभिभावकको बिचमा, आम चाहिँ जनसमुदायको बिचमा चाहिँ एउटा पहिचान हुने हुनाले चाहिँ हामीले यो मौलिक पोसाकलाई चाहिँ महत्त्व दिएका हौँ। शिक्षकहरूले जातीय पोसाक लगाउन सुरु गरेपछि आफूहरूले विभिन्न जात जातिको मौलिक पोसाकबारे जानकारी पाउने र लगाउने तरिकाबारे सिक्ने अवसर मिलेको विद्यार्थीहरू बताउँछन्। हामी कक्षामा पनि विभिन्न जात जातिका साथीहरू जम्मा हुन्छौँ अनि यो वेशभूषाले चाहिँ, यो पहिरनले चाहिँ के सन्देश दिन्छ भन्दा हामीले कहिले पनि झैझगडा गर्नुहुन्न। जसरी आज शिक्षकहरूले यो पहिरन लगाएर आउनुभयो, त्यसरी पनि हामी सबै साथीहरू चाहिँ एकतामा एकताबद्ध भएर बस्नुपर्छ, झैझगडा गर्नुहुन्न भन्ने कुरा सन्देश दिन्छ। अनि अझ अर्को कुरा भन्नुपर्दा चाहिँ अझ हामी विद्यार्थीहरूले पनि यस्तो पहिरन लाउन पाए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। सामुदायिक विद्यालयप्रति आकर्षण घटिरहेको समयमा यस सार्वजनिक माध्यमिक विद्यालयमा भने विद्यार्थीलाई व्यवहारिक बनाउने ज्ञान सहितको शिक्षा प्रदान गरिँदैछ। यहाँ अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ भने विद्यार्थीलाई जिम्मेवार, व्यवहारिक र संस्कार संस्कृतिमा पोख्त बनाउने गरी शिक्षा प्रदान गर्ने गरिएको छ। 2022 सालमा स्थापना भएको यस विद्यालयमा 650 जनाभन्दा बढी विद्यार्थी अध्ययनरत छन्। 16 महिला र 14 पुरुष गरी 30 जना शिक्षक शिक्षिका र विद्यालयमा अन्य 4 जना कर्मचारी छन्। यहाँ व्यवस्थापन र शिक्षा संकायमा पढाइ हुन्छ भने प्राविधिकतर्फ 3 वर्षीय कम्प्युटर पढाइ हुने गरेको छ। ठाउँ सुहाउँदो शिक्षा र संस्कार विद्यार्थीलाई दिँदै समाज रूपान्तरण र व्यवस्थापनमा यस विद्यालयले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। विद्यालयमा यस्ता व्यवहारिक नियम अन्य विद्यालयमा समेत लागू गर्दा समाजमा राम्रो सन्देश नै जान्छ कि? न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हाको रिपोर्ट।